चितवनको राप्ती नगरपालिकामा एक युवतीको शव फेला परेको छ। आइतबार साँझ नगरपालिकाकै ब्रह्मस्थानी सामुदायिक वनमा युवतीको शव फेला परेको हो। शवको पहिचान भएको छैन। 9 दिन अघिदेखि हराएकी राप्ती नगरपालिका तिनकी 22 वर्षीया सुजिता भण्डारीको शव हुन सक्ने आशंका गरिएको छ। भाडा फेरेर मात्रै भाग्य फेरिदैन, पाइप फेर्नु पर्छ। जल सीपीवीसी पाइप्स एन्ड फिटिंग्स। नो टप टप को दुख, जल छ जीवन भरि चल्छ। परिवारका सदस्यले भने सुजिताको नै शव भएको बताएका छन्। शव घटनास्थलमै रहेको र पोस्टमार्टमका लागि भरतपुर अस्पताल ल्याउने तयारी गरिएको छ। जंगलमा च्याउ टिप्न गएका स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। शव गलेको अवस्थामा फेला परेको बताइएको छ। वनको बीचमा एउटा झाङमा अड्किएको अवस्थामा उनको शव फेला परेको प्रहरीले जनाएको छ। 11 गते बिहान 6 बजे साथीको घर जान्छु भनेर हिँडेकी सुजिता सोही दिनदेखि बेपत्ता भएकी थिइन्। उनले सोही दिन 12 बजे आफ्नो दिदीलाई फोन गरेर अपहरणमा परेको बताएको परिवारका सदस्यले बताउँदै आएका छन्। एक सातादेखि केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले घटनाको अनुसन्धान गरिरहेको छ। Oh.